मैले चाहिँ यही स्मार्ट एसेम्ब्लीबाट सबैभन्दा पहिलो नम्बरमा चाहिँ फिजिकल साइन्स सिकेको छु। यसबाट चाहिँ मानिस के अरे हाम्रो शारीरिक कसरतमा पनि मद्दत पुर्याउँदो रहेछ। दोस्रो नम्बरमा हामीले गणितीय अथवा म्याथमेटिकल साइन्स सिकेका छौँ। यसलाई चाहिँ हामीले कभर र फ्यान्चाइज जस्ता नियमित क्रियाकलापहरू गर्दा अपनाउन सक्ने रहेछौँ। तेस्रो नम्बरमा चाहिँ हामीले सामाजिक अर्थात् सोसियल साइन्स सिकेका छौँ। सोसियल साइन्सबाट चाहिँ हामीले एकअर्कामा दर्शाउनु पर्ने व्यवहारहरूलाई नियन्त्रण गर्न मद्दत गर्दो रहेछ। चौथो नम्बरमा हामीले आफ्नो मेन्टल हेल्थ पनि सिकेका छौँ। यसबाट डान्सले हाम्रो मेन्टल हेल्थमा चाहिँ हामीले कसरी यस कसरी कार्यहरू गर्ने भनेर सिकाउन धेरै नै महत्त्वपूर्ण सहयोग गर्दो रहेछ। यस विद्यालयमा चाहिँ पहिलाको भन्दा अहिलेको स्मार्ट एसेम्ब्ली एकदमै रमाइलो लागिरहेको छ मलाई। अनि पहिला चाहिँ यति धेरै एक्टिभ थिएन र अहिले एकदमै एक्टिभ भएको छ। यस स्मार्ट एसेम्ब्लीले हामीलाई एकदमै एक्टिभ बनाएको छ र रमाइलो पनि भएको छ। पहिलाको भन्दा एकदम एक्टिभ अलिकति जाँगरीको महसुस मलाई लागेको छ। यो एसेम्ब्ली चाहिँ मलाई भन्नुपर्दा एकदमै रमाइलो लाग्यो र यस एसेम्ब्ली गर्दा चाहिँ हामीले चाहिँ एकदम जे काम गर्नको लागि पनि एक्टिभ हुने र पहिलाको एसेम्ब्ली भन्दा चाहिँ अहिलेको एसेम्ब्ली चाहिँ एकदम धेरै नै एक्टिभ गराएको छ र पढ्नहरूमा पनि एक्टिभ गराएको छ भने जुनसुकै काम गर्नको लागि पनि एकदम एक्टिभनेस ल्याएको छ यस एसेम्ब्लीले चाहिँ। यसरी हामीलाई पनि सिकाउने अवसर दिनुहुँदा चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। धेरै फरक आएको छ यसमा। पहिला अब अलि विद्यार्थीहरूमा एसेम्ब्लीमा बस्दाखेरि पनि अल्छीपन हुने, उनीहरू गर्न मन नलाग्ने, अनि कक्षा कोठाबाट एसेम्ब्लीमै आउन चाहँदैन थिए भने अहिले जुन स्मार्ट एसेम्ब्लीको सुरुवात गरिसकेपछि उनीहरू चाहिँ कतिखेर लाइन बस्नुला, कतिखेर गरौँ भन्ने कुरोमा चाहिँ उनीहरूले चासो दिएर पनि यसमा आइरहेका छन्। उनीहरूको चाहिँ यसप्रति चाहिँ अत्यन्त जिज्ञासा बढेको छ, चासो देखाएर उनीहरू आइरहेका छन्। यसले धेरै सकारात्मक प्रभाव पारेको छ। यो स्मार्ट एसेम्ब्ली चाहिँ हामीले छेडुक्लामा उहाँसँग हामीले सम्पर्क गरेर उहाँले चाहिँ हाम्रो विद्यालयमा आएर जुन एक हप्तासम्म यहाँको विद्यार्थीहरूलाई यो स्मार्ट एसेम्ब्ली सिकाइदिनु भयो र विद्यार्थीहरूको चाहिँ विभिन्न खालका व्यवहार परिवर्तनमा चाहिँ सहयोग गरिदिनु भयो। त्यसको लागि छेडुक लामाज्यूलाई धेरै धेरै धन्यवाद
दिन चाहन्छौँ। मेरो व्यक्तिगत र विद्यालयको तर्फबाट समेत उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकचोटि यो ल अब रिप्लेसमेन्ट पावर गेन रेडी। यो सँगसँगै अब के गर्ने, घुमायो हो, घुमायो दुवै साइड घुमाउने, जति सक्दो घुमाउने, अनि त्यसपछि यो डेमो है घुमाउने